नमस्कार कार्यक्रम सङ्गीतमालाको पर्ख्याइमा रहनुहुने सम्पूर्ण दर्शक मनमा हार्दिक स्वागत छ यो कार्यक्रम सङ्गीतमालाको नयाँ श्रृङ्खला लिएर तपाईँको बस्ती रस्तीमा उपस्थित भइसकेको छु म कमल शर्गम प्राइम एसडिभी मार्फत प्रसारित कार्यक्रम सङ्गीतमाला गाउँ का बस्ती काली ओराली अनि भन्ज्याङ चौतारीमा घन्किने लोकगीतसँग समाए छ विशेषतः पछिल्लो समय बजारमा आएका अनि केही पुराना अनि केही सदाबहार गीतहरूलाई प्राथमिकताको साथमा हेर्दै अतिथिसँगको भलाकुसा प्रस्तुत गर्ने आजको बसाइमा एकजना त्यस्ता कलाकार हुनुहुन्छ भर्खरै नभए निर्वाचित कलाकार पनि हुनुहुन्छ जसरी भन्नुपर्दा म उहाँको परिचय विस्तृतमा गीत पश्चात नै दिनेछु सङ्गीत एरेन्जमेन्टमा अत्यन्तै ते दखल राख्नुभएको त्यसै गरी गायनमा पनि उस्तै छुट्टै प्रतिभा भएको तर गायनमा कम सङ्गीत संयोजनमा धेरै अनि मोडलिङमा पनि धेरै दे दखल राख्नुभएको व्यक्तित्व भर्खरै मात्र राष्ट्रिय लोक तथा दोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिमा सर्वसम्मत नभएर निर्वाचित भएर चाहिँ विजय हुनुभएको अध्यक्षमा विजय हुनुभएको कलाकार आज हाम्रो बिचमा हुनुहुन्छ उहाँसँग पहिलोपटक म कार्यक्रम सङ्गीतमाला मार्फत केही कुराकानी गर्नेछु सङ्गीतमा जोडिएको विषय विकृतिको विषय विशेषता लाइभ दोरीमा देखिएको विषय अनि लाइभ दोरीलाई दोरी सबै बनाउनका लागि खेल्नुपर्ने भूमिकाको विषयमा केन्द्रित रहन्छौँ प्रतिष्ठानको उपत्यका समन्वय समिति प्रतिष्ठानले गर्ने भूमिकाभन्दा अझै बेगर रूपमा अझै तीव्र रूपमा अगाडि बढ्ने संस्था पनि हो किनकि उपत्यकाको पनि नौवटा चाहिँ शाखा समितिहरू छन् त्यो विषयमा पनि केन्द्रित रहनेछौँ कार्यक्रमको सुरुवात के सारी गीत छ छ भने हामी कार्यक्रमको सुरुवातमा छैन अरू कुनै उहाँले सिर्जना गर्नुभएको गीतहरू जसले सङ्गीत संयोजन गर्नुभएको गीतहरूमध्ये एउटा गीत हामी नै प्रस्तुत गर्छौँ अनिलजी बाहिरबाट ल रेडी छु भन्नुभएको छ अनिलजीले पहिलो गीत प्रस्तुतिमा जोड्नुहुन्छ गीतसँगै अब भने आजको अतिथि कलाकारसँग केन्द्रित रहन्छु भर्खरै मात्र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको निर्वाचन सफल भएको छ निर्वाचनको नयाँ कार्य समिति पनि गठन भएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आगामी चाहिँ फागुनमा आफ्नो निर्वाचन गर्ने तयारीमा रहेको छ र केन्द्रको फागुनमा निर्वाचन हुँदै गर्दा फागुनको चाहिँ बाह्र गतेबाट सुरु हुने निर्वाचनको तयारीमा प्रतिष्ठान रहँदै गर्दाखेरि प्रतिष्ठानले अन्य शाखाहरूलाई निर्वाचनको तयार समापन गरिसकेको छ सम्भवतः अन्तिम निर्वाचन प्रतिष्ठानको बाह्य निर्वाचन चाहिँ उपत्यका समन्वय नै रहने गर्छ र यो उपत्यका समन्वय समितिको आज निर्वाचन पश्चातका अध्यक्ष हाम्रो अतिथिको रूपमा हुनुहुन्छ नवनिर्वाचित अध्यक्ष जसले अत्याधिक मत प्राप्त गरेर निर्वाचन हुनुभएको थियो पराजय हुनुभएको टिमलाई झन्डै पचास मतले पचास मत, मत अन्तरले पराजय गर्न सफल भएका कलाकार सर्जक एरेन्जर मैले भर्खरै प्रस्तुत गरेको गीतको सिर्जनाकर्ता आदरणीय व्यक्तित्व अर्जुन थापा हाम्रो अतिथिको रूपमा हुन्छ अर्जुनजी स्वागत छ धेरै धेरै धन्यवाद छ सबैभन्दा पहिले त नव कार्यकालको शुभकामना पनि हजुर फेरि पनि धन्यवाद सुजन लम्साल पछि तपाईँको हातमा जिम्मेवारी थप्यो होइन हजुर हजुर अब हिजोको द्वितीय उपाध्यक्ष हुनु र अब आजको अध्यक्ष हुनुको यो अलिकति अन्तरसँग केन्द्रित रहन्छु जिम्मेवारी पनि पूर्ण जिम्मेवारी तपाईँको काममा छ हजुर हजुर कतिको सजिलो रहेछ यस्तो छ अब हिज मभन्दा मा माथि नेतृत्वमा सुजन लमसालज्यू अधी हुनुहुन्छ निवर्तमान हुनुभएको छ अहिले mm -hmm. त्यतिखेर पनि त्यो बेलामा पनि उहाँको उहाँले नेतृत्व गर्दै गर्दा पनि हामी तल्लो पोस्टमा जुन मर्यादामा पद्य मर्यादामा तल भए पनि उहाँलाई पूर्ण रूपमा साथ सहयोग सपोर्ट गरेकै हो mm -hmm. त्यतिखेर अब सिकाइको क्रममा थियौँ भने अहिले त्यो सिकेका कुराहरूलाई आफूले नै अब फेरि आफ्नो हातमा आइसकेको छ त्यसलाई कसरी व्यवस्थापन गर्ने जिम्मेवारी हुन्छन् नै पक्कै पक्कै पनि पनि अलिकति धेरै जिम्मेवारी त थपिएको छ धेरैले महिला नेतृत्व उपत्यका समन्वय समितिले पाउँदैछ भन्ने हल्ला गरे हजुर तर महिला नेतृत्वलाई पचास कि अझै बढी पचासै होइन पचास मतले पराजय गराइदिनु भयो तपाईँले एक आपसप्रिच मिल्न किन सक्नु भएन वरिताको हिसाबले त उहाँ अध्यक्ष हुनुपर्ने थियो होइन अब यस्तो छ यसमा एउटा प्रजातान्त्रिक प्रक्रिया पनि हो यो र नेतृत्वले गर्नुपर्ने भूमिका दायित्वहरू दीर्घकालीन रूपसम्म बस्छ कि बस्दैन र मैले चाहिँ उम्मेदवारी दिनुको मुख्य उद्देश्य हेतु भनेको ग्राउन्ड फ्लोरमा ग्रास लेभलमा जति पनि मैले निर्वाचन अगाडि अधिवेशन अगाडि जति पनि म तल भिजेँ घुलमिल भएँ अनि उहाँहरूको आशा एक्सपेक्टेसन जुन गर्नुभएको थियो दाइ हजुरले एकचोटि नेतृत्व गर्दाखेरि अलिकति राम्रो हुन्थ्यो कि भन्ने किसिमको मन मैले धेरै प्रतिनिधिजीवहरू भनेको उपत्यका समन्वयको हजुर चाहिँ एकदम खोज्नुभयो हजुर त्यो मैले महसुस गरेँ र त्यसपछि मलाई खोजिएको मात्र नभएर मैले पछि संस्थालाई दीर्घकालीन रूपमा कसरी मुभ गर्न सक्छु त्यसमा पनि मलाई आत्मविश्वास थियो खासमत कति खसेको थियो दुई सय त्रिचालिस दुई सय त्रिचालिसमा तपाईँलाई प्राप्त भएको मलाई एक सय छयालिस एक सय छयालिसलाई पनि नाइन्टी सिक्स अलमोस्ट त्यति नै होला अहिले पनि विपक्षमा त प्रति उहाँहरूलाई होइन एकदमै एकदमै सान्दर्भिक कुरा गर्नुभयो मलाई चाहनु हुने जति पनि कलाकार हुनुहुन्छ उहाँले त चाहनुभयो र उहाँको चाहनालाई मैले पुरा त गर्नु नै छ म प्रति जति असन्तुष्ट हुनुहुन्छ उहाँले गर्न सक्नुहुन्न म भन्दा अर्को प्रतिपक्षले हाम्रो जमुनाजीले गर्न सक्नुहुन्छ भनेर जुन विश्वासले उहाँले मतदान हाल्नु भएको थियो यसमा के हुन्छ भने मैले भन्ने गरेको छु मैले उहाँलाई जितेको होइन उहाँ हारेको पनि होइन थोरै अन्तरले केहीले मलाई बढी मन पराइदिनु भयो दोब्बर मतले जिते त होइन रहेछ होइन होइन उहाँलाई मैले भन्दैछु उहाँलाई थोरै मान्छेले कम मन पराइदिनु भयो कलाकार साथीहरूले अलिकति धेरैले मलाई मन पराइदिनु भयो उहाँ पराजित हुनु भएको पनि होइन मैले त्यति जितेको पनि होइन संस्थाले जित्नुपर्छ भोलि अनि तपाईँले भनिहाल्नु भयो जति नाइन्टी सिक्स जुन उहाँको पक्षमा भोट गर्नुभएको थियो उहाँहरूको उसलाई त्यो असन्तुष्टिलाई पनि मैले जमुनाजीसँग म स्वयम् बसेर उहाँले अध्यक्ष भएको भए उहाँले कुन कुन भिजनहरू ल्याउनुहुन्थ्यो कसरी ल्याउनु हुन्थ्यो सबभन्दा मेरो त त्यहाँनिर छ उहाँसँग समन्वय गरेर उहाँले गर्न खोज्नुभएका सकारात्मक कार्यहरूलाई पक्कै पनि मैले ल्याउनेछु संस्थामा अहिले तपाईँले अध्यक्ष नछोड्नु कुमार राणाले फेरि तपाईँलाई समर्थन जनाउनु यहाँ चाहिँ के छ तपाईँहरू दुई बिचको फेरि तपाईँलाई समर्थन पनि स्टेजमै गएर भन्नुभयो कि अघिल्लो पटक मैले जमुनाजीलाई सपोर्ट गरेँ यो पटक मैले जमुनाजीलाई हिसाबले अगाडि लएँ मलाई अध्यक्ष बनाउँछु भन्ने स्वार्थले मैले उहाँलाई अगाडि पठाएँ वरिष्ठ उपाध्यक्ष बनाएँ आज मलाई चाहिँ हराउनामा जमुनाजी आफै लाग्नुभयो म उठ्दिनँ मेरो भोट अर्जुनलाई भनेर मजाले खुलेर बोल्नुभयो होइन उहाँले त सपोर्ट मलाई भोट गर्नेहरू सबैले अर्जुनजीलाई भोट गर्नुहोस् भनेर जानुभयो होइन यस्तो छ यस्तो होला अब जब अब तिनजनाको उम्मेदवारी रह्यो रहिसकेपछि अब कुमारजीले कस्तो आफूलाई मूल्याङ्कन गर्नुभयो आफूले संस्थामा दिनुपर्ने समयदेखि लिएर सबै कुराहरू सक्दिनँ कि त्यो मभन्दा दुईजना योग्य हुनुहुन्छ कि त्यो सोच्नुभयो होला त्योभन्दा पनि अर्जुनजी योग्य भनेर उहाँले सोच्नुभयो होला त्यो अर्थमा मात्र समर्थन गर्नुभयो जस्तो लाग्छ अरू त अब जमुनाजीलाई

तिन कार्यकाल अन्य व्यक्तिको हातमा परे तिन कार्यकाल चाहिँ केन्द्र पनि अहिले स्याङ्जालीकै हातमा छ र अब हुने केन्द्रको थोरै म कुरा निकाल्छु त्यसपछि म व्यथितिको कुरामा जोडिन्छु केन्द्रको चुनावको लहरमा प्रतिष्ठानले महिला नेतृत्वलाई यति बेला अगाडि तानेको छ हो वरिष्ठ उपाध्यक्ष अहिलेको कार्यवाहक अध्यक्ष भएर काम गरिरहनु भएको छ रिता थापा होइन तपाईँहरू जहाँ जहाँ चुनाव भइरहनु भएको छ उहाँलाई कार्यवाहक बनाएर अगाडि नै उहाँलाई देखाइएको छ भनेको केन्द्रको अध्यक्ष अब रिता थापालाई तपाईँहरूले समर्थन जनाउने कि के छ यस्तो छ अब संस्थापन पक्षले पक्कै पनि अहिले संस्था यहाँसम्म आइपुग्नुमा संस्थापन पक्षहरूले जति पनि निर्णय गर्नुभएको छ त्यसले केही भूमिका पक्कै पनि खेलेको छ उहाँहरूले खेलेको भूमिका उहाँहरूले देखाउनु भएको बाटो त्यो पश्चापलाई हामीले पक्कै पनि चह बनाउने त्यसलाई मेट्ने होइन अब त्यो किसिमको सर्कुलर माथिबाट भइसकेपछि अहिले महाधिवेशन लागेको हामीलाई त्यस्तो किसिमको कुनै पनि सर्कुलर छैन यो प्रजातान्त्रिक प्रक्रिया हो अर्को कुनै पनि उम्मेदवारले फेरि पनि आफ्नो उम्मेदवारी दिन पाउने अधिकार रहन्छ त्यस्तो कुनै पनि माथिबाट सर्कुलर केही पनि भएको होइन अब त्यहाँ एक हिसाबले सर्वसम्मत नै अध्यक्षको रूपमा उहाँ हुनुभयो भने त आफ्नो ठाउँमा छ होइन त्यो बाहेक जसरी विष्णु खत्री तेस्रो पटकसम्म हारिसक्नु भएको छ सम्भवतः जानकारी प्राप्त भए अनुसार यो पटक, पटक पनि विष्णु खत्री फेरि अध्यक्षका लागि लड्न जाँदै हुनुहुन्छ भन्ने कुरा छ होइन के गरी विष्णु खत्रीको उम्मेदवारी पुनः रह्यो भने के हुन्छ अब यस्तो छ यो प्रजातान्त्रिक प्रक्रिया हो तपाईँको नैसर्गिक अधिकारप्रति मतदान हो तपाईँहरूको संस्थापन पक्ष तौरबाट जानुहुन्छ होइन मैले मैले तपाईँलाई त्यही भने संस्थापन पक्षले हामीलाई केही कुरा सर्कुलर गर्नुभयो भने हामी त्यो पक्षमा अभियसली जानै पर्ने हुन्छ बाँकी रहे तलका कुराहरू आफ्नो अधिकारका कुराहरू ती कुराहरूमा हामीले कसैलाई वञ्चित गर्ने कुरा भन्ने हुँदैन हामीले माथिबाट आएको कुराहरू सर्कुलर गर्ने हो इभन ल त्यसमै लाग्नुपर्छ भनेर मुभ गराउने मात्र त होला नि mm. जस इच्छा होला कसैलाई विष्णु खत्री हुनुपर्छ भन्ने इच्छा होला आकाङ्क्षा होला हाम्रै नौवटा समितिबाट पनि होइन mm. हाम्रै कार्य समितिमा पनि होला त्यो mm. ती कुराहरूलाई वञ्चित गर्ने कुरा भन्दा पनि हामीले माथिबाट आएका कुरालाई सर्कुलर अभियसली गर्नु नै पर्छ किनभने आदि मत पहिला पनि विष्णु खत्रीलाई गएकै हो आदि मत रमेश विजीलाई खस्दै गर्दाखेरि झन्डै जम्मा पैँसठी मतले हो प्रक्रिया त्यही हो तपाईँले भने जस्तै मैले भने जस्तै के हो भने हामीले माथिबाट आएका कुराहरू सर्कुलर गर्छौँ नै संस्थापन पक्षले दिएका कुराहरू मैले भनिसकेँ उहाँहरूले गर्दा नै संस्था यहाँसम्म छ भनेपछि संस्थापन पक्षले रिता थापालाई जिताउनुपर्छ भनेर तपाईँहरू लाग्नुहुन्छ यस्तो संस्थापनले रिता थापालाई जिताउनु पर्छ भनेर लाग्ने कुरा भन्दा नि ती कुराहरू सर्कुलरको हिसाबले तपाईँको भनाइ त प्रश्न त्यही त हो नि होइन संस्थापन पक्षको भनाइलाई हामी मान्नुपर्छ किनभने संस्थापन पक्षले टिकाएको संस्था हो भन्ने त तपाईँको भनाइ होइन रिता थापालाई था नै जिताउनु पर्छ पनि त नभन्नु खुलेर त्यसरी पनि नभन्नु होइन पहिला पनि अब त्यसरी सर्कुलर भएको थियो नि त त्यो हिसाबले यो मत एक हिसाबले संस्थापन पक्षले त संस्थापन पक्षलाई जिताउनु पर्छ भनेर लागिहाल्छ नि लाग्छ नै हामी संस्थापन हौ नि त मैले हामी संस्थापन हौ ती कुराहरूलाई सर्कुलर गर्ने कुरा भइहाले नैसर्गिक अधिकार मतदान जस्तो ठुलो कुरा चाहिँ आफूहरूले पनि निर्णय स्वयं आफूले पनि निर्णय गर्ने कुरा हुन् आउनु भएको थियो अस्ति विष्णु खत्री पनि तपाईँको विष्णु खत्रीज्यूलाई मैले हजुर समाटनमा आउनु भएको थियो पछि शपथ खाने बेला पनि मैले एकछिन देखेको थिएँ भएको थियो हजुर जस उहाँले अहिले पनि मलाई जिताउनु भनेर हिँडिरहनु भएको छ कि होइन पक्कै पनि उम्मेदवार भइसकेपछि तपाईँ पनि त्यो ठाउँमा भयो भन्नुहुन्छ म पनि भन्छु होइन अगाडिदेखि अब अगा उम्मेदवार त दिइसक्नु भएको छैन तर त्यो त्यो खालको प्रतिक्रिया आएको छ हो यस्तो छ अब यो कुराहरू गाउँ आएको किनभने अब होइन अब अब त कति छ र काउन्टाउन सुरु भयो त एक महिना छ होइन यस्तो होला भोलिको अब अवस्थामा त्यो परिप्रेक्ष्यमा त्यो पेरिफेरिमा घुम्दै गर्दा सबै त उहाँले उम्मेदवारी नदिनु होला पनि

तिन महिना अवधि भयो होला तपाईँले अनुमान गर्नुभयो तपाईँ हामीले अनुमान गरौँ हो, तिन होइन पाँचै महिना पाँच महिनादेखि लोकडोहोरी क्षेत्र यति सुस्ताएको आएको छ जति गीत आउँछन् सबै सहिद भएका छन् होइन हो, सर्जकले लगानी गर्ने एउटा गीत पाँच लाख खर्च गर्छ निर्माताले टिमले भनौँ त्यो गीत सबै डुबेको छ अब यो गीत सङ्गीत डुब्नुमा जिम्मेवारीको यति ठुलो संस्था झन्डै चालिस हजार सदस्य काँधमा बोकेर हिँडेको संस्थाले यसको विषयमा सोच्नु पर्दैन हो ठिक छ अब यो कुन तरिकाले कुन तपाईँहरूले हाम्रो आम, लोक सङ्गीतभन्दा अरू कुनै सङ्गीत हाबी भएको हो कि त्यो हुन किन त होइन यस्तो छ हिजो हिजो लोकगीत मात्र चलेको एउटा लहर थिएन तिन वर्षको यो अवधि यस्तो छ यस्तो छ कुनै बेला त लोकपप गीत मात्र चलेको पनि थियो नि यस्तो हुन्छ अब हामी लोकदौरी क्षेत्रका मान्छे हौ भनेर ता लोक डोरी नै सुन्नुपर्छ है भन्ने कुरा पनि हेर्नुहोस् न लोक पप पनि चलिएको छैन तपाईँले याद गर्नु भएको छ पप पनि चल्याएको छैन आधुनिक पनि खासै चलेको छैन अहिले पनि एक हिसाबले दर्शकको नै छ तर दोहोरीप्रतिको विष्णा कसले सुरुवात केबाट सुरु भयो यस्तो छ लाइभ डोहरीका कुराहरू पनि जुन छन् तपाईँले भन्ने मैले भन्न खोजेको तुक मैले बिस्तारै बुझ्दैछु लाइभ दोहोरीमा जति पनि गीतहरू गाइन्छ हुन्छ धेरै विकृतिहरू विसङ्गति त्यहाँनिर छन् हामी आफै बुझ्छौँ तपाईँ पनि स्वयं बुझ्नुहुन्छ नै भयो अब लोक लोकसङ्गीतमा लगानी गर्ने इन्भेस्ट गर्ने कुराहरू फाइभ लाक्सका कुराहरू तपाईँले गर्नुभयो एक किसिमले हामी स्वयंले सिर्जना गरेर लगानी गरेर गाएका गीतहरू फेरि लाइभ दोहोरीमा त्यो गाइन्छ त्यसलाई विकृति भन्न मिलेन तर त्यही हामीले बनाइसकेको इन्भेस्ट लगानी गरेर गइसकेको गरी के अरे निकालिसकेको गीतहरू लाइभ लाइभडोरीमा पस्दाखेरि त्यहाँभित्र भनिने शब्दका शब्दका भावहरू ती भावहरूले अलिकति भन्दा पनि धेरै नै अलिकति विकृति ल्याएको हो कि भन्ने कुराहरू हामीले मनन गरेका छौँ पक्कै पनि र यो बजार अलिकति वितृष्णा जाग्यो भन्ने किसिमले भन्दा पनि लाइभ डोरी पनि हाम्रै लोकसङ्गीतै हो लाइभ दोहोरी पनि चलेको छैन नि तपाईँले यो तिन चार महिनाको अवधि हेर्नु भएको छैन यस्तो छ लाइ नम्बर वान कार्यक्रमहरू पनि आज हामीले जस दोहोरीका नम्बर वान कार्यक्रमको रेसु युट्युबको मापन हेर्ने हो भने शून्यतामा ढलेको छ हजुर हजुर होइन कुनै एउटा कार्यक्रम दैनिक कार्यक्रम दुई लाख तिन लाखले हेर्ने कार्यक्रमहरू आज पच्चिस तिस हजारले हेर्ने अवस्थामा पुगेको छ त्यसो त यस्तो भन्नु पर्यो तपाईँ भन्नुभयो लोकप पनि छैन आधुनिक पनि छैन नभइसकेपछि समग्र प्रति नै हेर्नुहोस् न प्रभाव हुन्छ क्या जब तपाईँले दुई तिन महिना चार पाँच महिना भन्नुभयो देशमा इलेक्सन थियो हरेक कुराको प्रभाव हुन्छ त्यहाँनिर मान्छेले पहिला नेताले भाषण गरेको हेर्नुहुन्छ त्यो समयअनुसार त्यही अनुसारै अलिकति कम हेरेको हो कि

धराशयतिर ढल्कियो भन्न सकिन्न त्यसलाई पूर्ण रूपमा भन्न सकिँदैन ठिक छ अब हामीलाई त्यति धेरै होइन इलेक्सनै लाउने एउटालाई अर्कालाई हराउने त्यो प्रवृत्ति कुनै कुनै हाम्रो पनि अब क्षेत्रगत छ त्यति हाबी नहोला जस्तो लाग्छ केही तपाईँले भनेको केही पर्सेन्ट चाहिँ आज आज तपाईँ स्याङ्जली भएको हिसाबले होइन धेरै स्याङ्जाका कलाकारहरू आज दोहोरी क्षेत्रमा हाबी हुनुहुन्छ आज लोक लोकसङ्गीतको नम्बर एक गायकदेखि सिर्जनाकर्ताको नम्बर एक सर्जकसम्म स्याङ्जाकै यति धेरै प्रख्यात कलाकारहरूले चाहिँ धानेको दोहोरी क्षेत्र आज स्याङजाकै कलाकारहरूको सिर्जना चल्दैन कि दुःखदायी कुरा त त्यसलाई जोडौँ न ठिक छ तपाईँले भन्न खोजेको मैले कुरा बुझिहालेँ कलाकारहरू सिर्जनातिर ध्यान नदिएर अहिलेको संस्थागत इलेक्सनतिर लागेको हो कि भन्ने खालको प्रश्न तपाईँमा त्यो रह्यो त्यो हुन्छ पनि तपाईँले भनेको ठिकै हो ठिकै छ एउटा कलाकार संस्थागत हुनलाई एउटा सामाजिक संस्थामा बस्नलाई पुरै लोक लोकसङ्गीतलाई मात्र नभएर कलाकारकै लागि नै गर्ने संस्था भएकोले केही समय सिर्जनालाई अलिकति ठाउँमा राखेर व्यवस्थित गरेर आफ्नो संस्थाप्रति राख्ने झुकाव र लगावमा लाग्नु नै पर्ने हुन्छ एउटा स सङ्गीतले सिर्जनाले केही समय असर गर्ने भने संस्थाले दीर्घकालीन सबै कलाकारको भविष्यमा असर गर्ने हो त्यसमा समय दिँदा त्यस्तो खासै नराम्रो होइन जस्तो लाग्छ भनेको यो केही समयलाई अलिकति के विश्राम जस्तो देखियो भने हो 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 केही समय अब त्यो तपाईँको भनाइको हेतुमा मैले त्यो पनि देखेँ त्यस्तै विश्राम लिएको हो कि अलिकति संस्थागत हुन खोजेको हो कि तपाईँले पनि देख्नु भएको छ नि होइन अहिले तिन चार महिना भयो जे हिसाबले तपाईँ दोहोरी सञ्चालक पनि हुनुहुन्छ होइन दोरीमा काम गर्नुहुन्छ मैले पहिला अहिले अहिले भनौँ न तपाईँले भोग्नु भएको कुरा भनौँ न लाइभ दोहोरीमा कस्तो कुन हिसाबले दोहोरी साँझमै कुन हिसाबले दोहोरी बच्छ भन्ने कुरा त हामीलाई थाहा छ नि था था आज जुन गीत आउँछ त्यो एकदम हिट बनाउनका लागि दोहोरी साँझ लाइभ दोहोरी होइन अनि संसार माध्यमकै भूमिका त हो त्यो बाहेकका त भूमिका छैन यिनै यिनै प्रक्रियाबाट चलेका गीतहरू युट्युबमा भ्युज गएन भने कलाकारहरूको आउने आधार छैन पहिला पो क्यासेट बिक्री हुन्थ्यो अब युट्युबकै कुरा किन जोड्यो भन्ने प्रश्न उठला अब म अर्को प्रश्न जोड्छु अहिले लाइभ डोरीको विषयमा तपाईँहरूको बहस किन हुन सकेको छैन हजुर यस्तो छ हामीबाट हुने कुराहरू सबै कुराहरू केही पक्षमा जस्तै हामी विकृतिको विरुद्धमा लाइभ लाइभरीको त्यो विसङ्गति त्यहाँनिर के के छ त्यसमा हाम्रो केन्द्रबाट नै हाम्रो शिव अमालजीको संयोजकत्वमा त्यहाँ एउटा काम भइरहेको छ भूमिका भइरहेको छ हामीलाई अपडेट अपडेट हुने शिव लजी खटिराख्नु भएको छ गरिराख्नु भएको छ गरिराख्नु भएको छ हाम्रो तर्फबाट गर्ने कुरा उपत्यका भइसकेपछि हाम्रो तर्फबाट गर्ने कुराहरू अबको केही दिनमा नै केही समयमा नै हजुरलाई एउटा कुरा थाहा छ शिव हमालले नेतृत्व गर्दाखेरि प्रतिष्ठानको उपत्यका समन्वय समिति हजुर प्रतिष्ठानको केन्द्रको भन्दा ठुलो भूमिका थियो हो हो याद छ हुन्छ यसलाई स्वीकार्नु हुन्छ नि हजुर हजुर त्यो बिस्तारै खस्किँदै गयो कार्यकाल आउँदाखेरि तपाईँहरूलाई लागेको आरोप है मैले मैले लगाएको आरोप होइन हो। जब शिव अमाल अध्यक्ष हुँदाखेरि अवार्डको चाम यस्तो थियो त्यो तिन वर्षको समय अवधिमा तपाईँले पनि भोग देख्नु भएको समय हो नि होइन उहाँ कार्य समितिको का, का, त्यो सक्रियताको उहाँको अध्यक्षताको सक्रियता देखेर सबै चकित हुन्थे प्रतिष्ठानलाई फ्ल खुवाउँथ्यो जसरी तपाईँहरूले गर्ने कार्यक्रमहरू हुन्थ्यो नि उपत्यका समन्वय समितिले रात बाह्रमा उपत्यका समन्वय समिति पुग्थ्यो हामीलाई नै प्रतिष्ठान भनेको उपत्यका समन्वय समिति नै लोकदोरी प्रतिष्ठान हो जस्तो लाग्थ्यो मतलब त्यो अनुसारले लागेको उपत्यका समन्वय समिति दुई कार्यकाल किन सुस्तायो होइन यस्तो छ उहाँ जुन उहाँको पर्सनालिटी जुन इनर्जेटिक तरिकाले लाग्नुहुन्छ उहाँले घ ला, जुन संस्था हाम्रो नौवटा समिति सातवटा समिति पुनर्गठन गर्न गठन गर्नुमा शिव अमालज्यूको जुन भूमिका छ र त्यही चाम बढ्यो त्यतिखेर र सरले अलिकति मान्छे इनर्जेटिक अलिकति भिजनको का मान्छे कामहरू गर्ने राहतका कुरा गर्नुभयो सामाजिक कुराहरूमा पनि बढी ध्यान दिने त्यो किसिमले अब सुरुवातमा पक्कै पनि कहीँनिर एउटा अनौठोको मान्छे निस्केछ भने अनौठोको केही जात्रा भएछ भने ओहो भन्ने कुरा त रहन्छ तपाईँ त्यो अनौठो बन्नुहोस् न एकचोटि शिव जस्तो त होइन किन शिव शिव पच्चापमा मान्छे मलाई हमालले मिडिया मिडियाले एकदम पहिलो प्राथमिकतामा राख्नुहुन्थ्यो आज पनि तपाईँले गएर सोध्नु होला कहीँ कार्यक्रम पर्यो भने उहाँको उहाँको निमन्त्रणामा सञ्चार माध्यमहरू मजाले घेरिन्थे हो ठिक छ तपाईँ दुई दुई कार्यकालमा त्यो देखिएन सञ्चार माध्यमलाई त थाहा नै हुँदैन इभन तपाईँ अध्यक्ष बन्दै हुनुहुन्छ भन्ने पनि थाहा पाएनौँ हामीले हजुर हजुर सिधा कुरा यसलाई यसलाई अन्यथा नलिनु होला तपाईँ अध्यक्षमा चयन हुँदै हुनुहुन्छ भने हामी संसारकर्मीलाई थाहा भएन त्यसको समाचार सम्प्रेषण कसले गर्यो खोइ त तपाईँ अध्यक्ष भएको खबर कसले पुऱ्याउनु होइन राम्रो छ होइन सामान्य तौरबाट लिनुपर्ने कि गह किलो त होइन किन गहकिलो रूपमा कसरी लिनुपर्छ भने हिजो शिव अमले भनिसके उहाँले देखाएको बाटोमा हामी चल्नुपर्ने हुन्छ चलिरहेका छौँ होइन त्यसपछि अरू कुरा रह्यो बिच बिचको दुई कार्यकाल दुईजना अध्यक्षले के गर्नु भयो भन्ने कुराहरू हरेक अब उहाँहरूले गर्न खोजेका कुराहरू कति आए कति आएनन् कति मिडिया समेट्नु भयो कति समेट्नु भएन ती कुरालाई पनि तपसिलमा राख्नुपर्ने भयो अब अब, अब।, अब बाँकी कुरो मैले गर्नुपर्ने कुरा भयो तपाईँले एडभाइस गरेका कुराहरू मैले मनमा मेरो मानसपटना राखेकै छु र आज बल्ल हिजो आज एक दिन भयो पक्कै पनि केही समयपछि फेरि पनि मौका दिनुभयो भने केही गरिसकेपछि मैले यहाँको जवा जस्तो तपाईँलाई मैले बोलाउने बित्तिकै तपाईँ आउनुभयो नि हजुर <coughs> यो पनि तपाईँको लागि सक्रियताको एउटा पहिलो अध्याय जस्तो लाग्छ धन्यवाद होइन किनभने तपाईँले तपाईँ त भर्खर अध्यक्ष बन्नु भएको छ तपाईँ इन्टरभ्यू भन्दा पनि शुभकामना लिन हिँड्नुपर्ने समय हो यति होइन तपाईँलाई शुभकामना दिनेहरू कार्यक्रममा बधाई दिनेहरू धेरै हुनुहुन्छ तै पनि तपाईँले यसलाई प्राथमिकताकोमा लिनु भएको छ यो चाहिँ तपाईँको लागि जिम्मेवारी पनि सोच्नु होला किनभने संस्थाको मुख्य नेतृत्व उपत्यकाले गरेको थियो कुनै समय मैले अघि भने फेरि तपाईँहरूको काँधमा तपाईँको टाउकोमा त्यसरी थुप्रिएको छ जसरी अर्जुन थापा भनेर मत दिनु त्यसै पनि होइन होला जस्तो लाग्छ सकिए हुनुपर्छ भनेर हो अलिकति गहन विषयमै हामी केन्द्रित रह्यौँ यो आवश्यकता हो, हो भित्र भनौँ न अझै होइन सञ्चारकर्मी र कलाकारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा तपाईँले दिएको उत्तरहरू सायद भोलि तपाईँले कार्यान्वयन गर्नुहुन्छ हुन्न यो कार्यक्रम हेरेर बस्नुहुने दर्शकले पनि थाहा पाइहाल्नुहुन्छ होइन यो बाँकी तपाईँको तिन वर्ष कार्यकाल वर्ष होइन

जो चाहिँ राति दुई बजीसम्म काम गर्छ एकदमै पनि हुनसक्छ अनि डोरी चाहिँ करोडपति को खरबपत्ती बन्नु पर्यो होइन यस्तो छ सबै डोरी साँझका साउहरू खराबपत्ती बने डोरीबाट भन्ने पनि छैन त्यो पनि नहोला सबै कुरा त्यसरी पनि नल्याउँ उहाँहरूले लगानी गर्नुभएको छ इन्भेस्ट गर्नुभएको छ सबै कलाकारको लागि एउटा रोजगारको माध्यम पनि भएको छ त्यता पनि जाउँ सकारात्मक लिउँ त्यसलाई सबै डोरी साँझमा कलाकारहरू गएर गाइदिएर सबै अरबपत्ती खरबपति भयो भयो भन्नेतिर नलगाउँदैछ अरे एउटा कलाकारले अहिले छ बजीदेखि सेहोरी सास खोल्ने आठै बजी भनौँ न आठ बजीदेखि राति दुई बजीसम्म खोल्ने अनुमति दिएको छ सरकारले सरकारको अनुमति अझै पछाडिसम्म छ चौबिस घन्टै तर राति दुई बजीसम्म काम गर्दाखेरि उसले धुवा बिर्सिन्छ धुलो बिर्सिन्छ त्यहाँ मादक पदार्थ सेवन गर्नेहरूको अत्याधिक चाप हुन्छ त्यो अनुसारको त्यो चाप बिर्सिन्छ oh, अनि त्यहाँ गर्ने बिहेभर बिर्सेर oh. महिनामा जम्मा पन्ध्र हजार स्यालेरी खान्छ त्यो पनि oh. कहिले काहीँ दोहोरीबाट निकालिएँ भनेर आउँछ समाचार oh. कहिले डोहोरीमा राम्रो अनुहार भएन भने काम गर्न पाउँदैन अरे होइन स्वर राम्रो अलिकति भएर होइन स्वर राम्रो हुनु परेन अनुहार चाहिँ अलिकति उज्यालो हुनु पऱ्यो डोरी साँचमा होइन यस्तो छ तपाईँले भनेको सही कुरा हो यो व्यवसाय कस्तो रहेछ भने अब नितान्त डोरी सुन्ने मात्र डोरी मात्र गाउने जस्तै चौतारीमा बस्ने भने पक्कै पनि चौतारीमा बसेर गाउने भए पक्कै पनि मान्छे राम्रो भन्दा पनि स्वर कति सुरिलो भनेर सुनिन्छ बाँसुरीकै धुन पनि कति सुरिलो बजाएको भनेर सुनिन्छ नै अब यो व्यावसायिकतामा ढल्किसकेपछि त्यहाँ धेरै किसिमका नर्म्सहरू हुँदो रहेछन् क्या अब त्यहाँ इन्भेस्ट पक्कै पनि राम्रो डोहोरी मात्र गाइयोस् यहाँ डोरी मात्र गाइयोस् मजाले एउटा संस्कृति संस्कार झल्काइयोस् डोको बोके सबै कुरा भन्ने मात्र उद्देश्यले इन्भेस्ट गर्ने व्यवसायहरूले इन्भेस्ट भनेको डोहोरी साँझमा राम्रै छ कि छैन हेर्न आउँछन् गेस्ट भन्न खोज्छ सुन्नु म त्यसमा आउँदैछु त्यो गरिसकेपछि उहाँलाई पनि के अपेक्षा हुँदोरहेछ भने व्यापार गरौँ लोकदोरी क्षेत्र अर्कै छ आफ्नो ठाउँमा छ त्यो त स्टेजमा स्टेजको ठ्याक्क केही सीमित एरियामा गाइन्छ तलका बिहेबहरू मान्छे राम्रो हेर्न आउने उहाँलाई कसैले टच गरे हुन्थ्यो अलिकति उश्रृङ्खल केही भनेर केही गरिदिए हुन्थ्यो कि ए अर्जुन थापा यसरी आएछ ओहो केही भनिदिएर हुन्थ्यो कि विभिन्न थरीका गेस्टहरू हुन्छन् पाहुनाहरू हुनुहुन्छ अब सबैलाई पनि त्यो किसिमको नसोचौ अब कुनै कुनै पाहुनाहरू एकदमै नितान्त गीत सङ्गीत सुन्न पनि जानुहुन्छ अनि कसै कुनै कुनै हुन्छ कुनै अनुहारै हेर्न जानुहुन्छ कुनै होला उहाँलाई केही भनिदिए प्रफुल्ल बनाइदिए आनन्द लिने तरिकाको पनि हुनुहुन्छ यसो भनौँ समग्रमा अहिले दोरीभित्रको दोरीको कलाकारको लागि मात्र त्यो ते, त्यसले मात्र प्रभाव पारेको होइन डोरी साँझ त्यो त मैले भने नि एउटा स्टेज हुन्छ त्यहाँ त्यसपछि डाइनिङ हल हुन्छ किचन हुन्छ तपाईँको अल्कोहल लिने मजुर गर्ने बार हुन्छ हरेक mm. एउटा रुमभित्र हलभित्र छिरिसकेपछि सिधा त्यही कलाकारले मात्र प्रभाव पार्ने होइन त्यसका विभिन्न कारण छन् तर हलमा हुनुहुन्छ कर्मचारीहरू काउन्टरमा लाइनमा कता कता हुनुहुन्छ तर एउटै कुरा हामीमा के कमी भएको भने हामी पनि केही संस्कार छोडेका छौँ कि हाम्रो कलाकारहरूले एकदमै जस्तै उहाँहरूले यो चाहन्छन् पाहुनाहरूले यो किसिमको उसरी शब्द चाहन्छन् मैले त्योभन्दा उहाँ खुसी हुनुहुन्छ भन्ने थाहा छ थाहा छ नि त हामीलाई स्वयम्लाई कलाकारलाई त्यो एकछिन नभनिदिऊ बानी पर्छ आज चेन्ज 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 आज अनि अर्को कुरा तपाईँले यो भन्दै गर्दा जस्तो हिन्दी गीत बजाउँछ हो नि होइन यस्तो छ अहिले दोहोरी साँझको दृश्य अनि पछाडि पुरै हिन्दीको त्यो ब्याकग्राउन्ड पर्दा के हो त त्यो दोरी मैले भन्न खोजेको भाइरल अर्ध नग्न डान्स दोरी अहिले मैले म यहाँनिर आउँदैछु मैले सुरुमै भने यो व्यावसायिक रूपमा दोरीलाई डोरीलाई लगिएपछिका कुराहरू पछाडि वर्ल्ड कप लाउने छोडिदिनुहोस् डिस्को तरिकाको लाउने त्यही भित्र हुन्छन् नृत्यहरू हुन्छन् हिन्दी गीतमा नाच्नुहुन्छ नृत्य गर्नुहुन्छ नृत्याङ्कना छुट्टै पार्ट छ त्यहाँ डोरी अर्कै छ पार्ट नृत्य पनि संस्कृतिमा हुँदैन हाम्रो संस्कृतिसँग सालजोको एउटामा हुँदैन अर्कै गीतमा हुन्छ त्यही किसिमको ग्ल्यामरहरू कस्तो के के देखाउने गरिन्छ मैले भन्नु रोक्ने कि नरोक्ने त होइन सुन्नुहोस् रोक्ने नरोक्ने भन्ने कुरा के छन् भने एउटा अभ्यास हो सबै कुरा उहाँहरूलाई हामीले स्वयं हाम्रो कलाकारबाट स... हामीले केही प्रशिक्षणका कुराहरू दिनुपर्ने हुन्छ स्वयं पहिला मैले भने जस्तै आफू कन्फ्युजेड हुनु पर्यो मैले कसैलाई उशृङ्खल शब्द भन्दाखेरि उहाँ खुसी हुनुहुन्छ भने अब मैले त्यो नभनाऊ त्यही गर्दाखेरि दोहोरी साँझ दोहोरीका गीतहरू संस्कृतिहरू पछि छन् भन्ने कुरा कलाकार स्वयम्ले पनि सोच्नु आवश्यक छ बाँकी रह्यो दोहोरी साँझ भनेर लेखिसकेपछि हिन्दी गीतहरू त्यसपछि अरू, अरू कल्चरका गीतहरू त्यसमा नृत्य गर्ने ती कुराहरूलाई हामीले चाहिँ अलिकति मनन गरेर केही अभियान चलाउनुपर्छ भने हाम्रो स्वयं कलाकारहरूलाई पनि केही प्रशिक्षणहरू हामीले दिनुपर्ने आवश्यकता तपाईँले यो भन्दै गर्दाखेरि डोहोरी साँझमा झन्डै अधिकांश सा कलाकार डोहोरी क्षेत्रकै छन् एक हिसाबले अझ भन्नुपर्दाखेरि डोहोरी सञ्चालक समितिभित्र रहनुभएका कति कलाकार त प्रतिष्ठानकै मानर त सदस्यदेखि लिएर होइन सल्लाहकारदेखि लिएर तल्लो पदसम्म सम्हालेर बसेका कलाकारहरू सकेन होइन एक हिसाबले उहाँहरू आफै पनि मर्यादामा बस्नुपर्छ कि पर्दैन पर मेरो डोहोरी साँझमा कस्तो खालको गीत बजाएर मैले ग्राहक तान्ने भन्नुपर्छ कि पर्दैन पर आज पर सबै डोरी हुने सबै देखाउने गाम्बेसी घर पनि त चलेकै छ भन्नुहोस् त यहाँ मैले मैले गाम्बेसीको नाम लिएँ होला होइन अरू पनि राम्रो डोवरी छन् जस्तो नगरकोट डरीले पनि राम्रै गीतहरू बजाएर चलाइरहेछन् ठिक छ यस्तो भएको खास व्यवसाय भनेको के रहेछ भने अब मान्छेले एक किसिममा मनक मनक्कै आर्जन गरिरहेको छ भने अर्को मान्छेले ए भनेर फेरि त्यही क्षेत्रमा हात हाल्ने अनि डोरीहरू डोरी साँझहरू यति धेरै भयो यति धेरै भयो कि कलाकारको अभाव हुन थाल्यो कति छ डोरी साँझ अहिले तोहोरी साँझ त पछिल्लो क्रममा त व्यापकै होला मलाई त्यो आकलन छैन एउटा घरमा तिनवटा दोरीसम्म छ त्यो ठिक छ व्यवस्थापन गर्नुहुन्छ राम्रो तरिकाले आफ्नो संस्कृतिलाई जोगाउनुहुन्छ त त्यसमा हाम्रो भन्नु त केही नै रहेर mm. तर कलाकारै नपुग्ने गैर कलाकार गैर कलाकार पनि कस्तो हुन्छ भने अब भर्खरै अब, अब केही पनि नजान्ने तरिकाको तपाईँले भनेर राम्रो देखाउनको लागि मात्र राम्रो देखाउनको लागि मात्र ती कुराहरू छन् हामी चाहिँ यो विषयमा नेपाल बसेर गएर कलाकारहरूको आगमन किन पनि भयो भने राम्रा कलाकारहरू राम्रो अहिले चलेका कलाकारहरू जो जो नेपालका नम्बर एक लाइभ लाइभरी गाउन सक्ने कलाकार भनिएका छन् ती सबै दोहोरी साँझमा जानै छोडे छोडेन नि त छोडे अहिलेकाहीँ पाहना भएर उनीहरूलाई अतिथि कलाकारको रूपमा बोलाउनु पर्ने भयो हप्तामा एकचोटि त्यो पनि महिनामा तलब पाउने पैसा हप्तामा एकचोटि दिएपछि मात्र उनीहरू जाने भए बाँकी नयाँ कलाकार आए भनेको अहिले जे जे भइरहेछ गैर कलाकारको कारणले भइरहेछ धेरै अधिकांश अधिकांश त्यसलाई व्यावसायिकतामा ढाल्न खोज्यो गैर कलाकारलाई लगियो त्यसपछि उहाँलाई संस्कृति सिस्टम त्यो कुराहरू पुगेन नपुगिसकेपछि धेरै व्यावसायिक दोरी साँझहरू खोलिसकेपछि जस्तो संस्थागत सामान्य क्राइटेरिया हुन्न यस्तो कस्तो खालको शब्द गाउने यो लाइफ डोरीको पनि कुरा जोड्न चाहे मैले एउटा बाल कलाकारले कुन खालको शैलीका गीत गाउने भन्ने खालको एउटा क्राइटेरिया संस्थाले बनाउन सक्दैन ल प्रयोग नहोला राज्यले हेर्न अधिकार तपाईँहरू नदेला त तपाईँहरूले भने पनि डराउने खालका त कलाकारहरू छन् नि किनकि सबभन्दा माथिल्लो लेभलमा त आज दोहोरी क्षेत्रका चलेका कलाकारहरू छन् नि होइन यस्तो छ अब यो तपाईँले भनेको विसङ्गति शब्दका कुराहरू गर्नुभयो अब दोहोरी साँझका कुरा गर्नुभयो अब यसमा के हुन्छ भने केन्द्रबाट खेलिदिने भूमिका केन्द्रबाट खेलिदिने भूमिका पनि रहन्छ दोरी साँझ त काठमाडौँ उपत्यकामा मात्र होइन पोखरामा होला धरानमा होला विभिन्न ठाउँमा होला ठाउँ ठाउँमा होला यी विषयलाई अहिले दीर्घकालीन रूपमा कसरी असर हुन्छ के गर्छ भनेर केन्द्रबाट एक किसिमको कार्ययोजना भयो भने हामी लाग्नेछौँ र हाम्रो हाम्रोतर्फबाट भनिसकेँ मैले दोहोरी व्यवसायीहरूसँग एकचोटि केही गरेर बसेर भलाकुसारी गरेर पक्कै पनि यी कुराहरूलाई हामी अगाडि सार्नेछौँ दोहोरी व्यवसायले त्यो खालको अभियान चाल्न चाल्नुपर्ने अवस्था आएको छ आएको छ हामीसँग समन्वय गरेर हामीले पनि उहाँसँग समन्वय गरेर सर सल्लाह तपाईँले कारवाही गर्छौँ भन्नुहुन्छ कारवाही भोग्छन् त्यसपछि फेरि त्यस्तै ते गतिविधि देखाउँछन् होइन त्यस्ता कलाकारहरू पनि छन् यस्तो मैले भने क्षेत्र एकदमै धेरै ठुलो भइसक्यो क्षेत्र धेरै ठुलो भइसक्यो हामीले कसरी सम्हाल्ने भन्नेमा अर्थ राख्छ खासमा अब गएर कलाकार आएँ के कलाकार आए कसरी गरे भन्ने कुराहरू पनि छन् अर्को किसिममा कति सिकाइ प्रक्रियामा अभ्यासमा रहँदा okay. रहँदै यतिकै पनि छन् उहाँलाई सिकाउनु पर्छ प्रशिक्षण गर्नुपर्छ हामीले धेरै कलाकार किन बाहिरिएका छन् यति धेरै मैले कामका लागि के अरे सरी कार्यक्रम स्टेज कार्यक्रमका लागि भन्न कामका लागि यो वर्ष मात्र झन्डै पच्चिसभन्दा बढी एकदम सुपरहिट कलाकारहरू इभन सायद म लाली त्यो मैले लिइराखेको अन्तर्वार्तामा पनि गएर हेऱ्यो भने भेटिन्छ पच्चिसभन्दा धेरै एकदम सुपर हिट नम्बर एक नम्बर दुई त्यो लेभलले गनिएका चलेका गीतहरू गनिएका कलाकारहरू आज जा, कोही जापान कोही चाहिँ कतार मलेसिया यस्ता देशहरूमा पुगेका छन् पक्क चाहिँ हामीलाई केही पनि भएन यो क्षेत्रमा बाँच्नै सकेन त्यसपछि हामी यो देश छोडेर जाँदैछौँ भन्दै धुरुधुरु हुँदै एयरपोर्टबाट बाहिरिन्छ मैले किन भयो यस्तो छ अब मैले भने बजार ठुलो छ प्रतिस्पर्धा व्यापकै छ तपाईँ बुझ्नुहुन्छ यो कुरा अर्को कुरा दोहोरी साँझमा बसेर पुरै जिन्दगी चलाउन असम्भव प्राय छ होइन अब हामी सेक्योर छैनौँ हामीसँग सिस्टम छैन हामीले प्राविधिक रूपमा लिनुपर्ने कुराहरू

मेला महोत्सवमा पनि म स्वयं कलाकार हो म आफ्नै पीडा भनौँ मैले उपत्यका समन्वय समितिको अध्यक्ष रही नै यतिखेर म एउटा कलाकार मात्र होइन होइन त्यहाँसम्म पुग्नुको लागि तपाईँ धेरै पेल्नुपर्ने हुन्छ धेरै पिना पेल्ने कि तोरी पेल्ने गर्नुपर्ने हुन्छ ती विसङ्गतिहरू छन् ठेक्कामा चलाइन्छ एउटा वाणिज्यसँगै उल्दक बाणीसँगले गर्दै गरेको कार्यक्रम एउटा व्यक्तिलाई ठेक्कामा दिन्छ उहाँका सर्कलका मान्छे जान्छन् पुरानोलाई उहाँले सम्मान गर्नै पर्ने हुन्छ नयाँ कलाकार कहाँ छ मलाई थाहा हुन उहाँलाई नमस्ते पुग्नै पर्ने हुन्छ उहाँलाई केही व्यवस्था भएकै होला त्यो गर्नुपर्ने नै हुन्छ होला म पनि यो मेला महोत्सवको यो प्रवृत्तिप्रति आफै पनि आजित छु र यी कुराहरूलाई हाम्रो केन्द्रदेखि नै यो त हाम्रो एरिया काठमाडौँ उपत्यका कुरा रहेन यति मात्र यो त व्यापकै कुरा हो यसलाई केही हदसम्म केन्द्रले पनि त्यो योजना ल्याएर लागू गरोस् हामी त्यसमा काम मिलाउन होइन मैले पुरानो कलाकार जानुहुन्न भनेकै होइन कि अझै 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 पनि प्रश्न के हुनु पऱ्यो भने पुराना कलाकार अतिथिको रूपमा जाँदा नि भयो कि उहाँले मनक्कै कमाइसक्नुभयो लगभग लगभग पुराना कलाकार से को सेटअप भएको छैनन् कोही को पोखरामा घर छ कोही को स्याङ्जामा छ कोहीको काठमाडौँमा छ लगभग लगभग त्यही त हो नि काम गरिसकेपछि आफ्नो पारिवारिक रूपमा सफल हुनु पर्यो भन्ने कुरा हो उहाँहरू जानु पर्यो सुन्नु सुन्नु व्यवसायिक रूपमा पनि जानु पर्यो पनि तपाईँले कमाई तपाईँलाई निरन्तर हुन्छ भने तपाईँको हातखुट्टा चल्दासम्म त्यहाँनिर तपाईँको कमाई छ भने तपाईँ जान्न बोलाए पनि जान्न भन्ने त्यो मनस तपाईँ पक्कै पनि पुग्नुहुन्न तर यो त बोलाउनेले जुन बिचमा व्यवस्थापन पनि गर्नुहुन्छ नि उहाँहरूले मलाई बोलाऊ मलाई नबोलाऊ भनिदिन्छन् रे कि सिधै होइन भने त त्यो पनि प्रवृत्ति छ म भने नि त म सोहे मैले उपत्यका समन्वय समितिको कला अध्यक्ष होइन म कलाकार हुँ क्या अहिले पुस्ता हस्तान्तरण खोजे पनि होइन मैले अघि पनि भने उहाँहरू जानु पर्यो काहीँ अतिथिको रूपमा ल इभन केही स्टेज उहाँले खानै पर्यो खाना भोलि चलाउनु त पर्यो नि जिन्दगी चलाउनु पर्यो नि तपाईँले भने चाहिँ एउटा कुरा सजिलो पनि छैन पुरानाहरूलाई अतिथि मात्र मनाएर लै हुन्न भन्ने कुरा त्यो त्यति सजिलो कुरा पनि विषय पनि होइन किनकि उहाँहरूले पार्नुभएको प्रभाव उहाँहरूले जति पनि गरिराख्नु भएको छ लोक सङ्गीतमा ती कुराहरू भए हामी पुराना कलाकारहरूलाई मात्र स्टेज दिउँ तपाईँहरू नै नै मैले त्यो भन्दै भने त्यो भनेन त्यो भनेन समायोजन गरौँ न उहाँहरूलाई पनि राखौँ नराखौँ होइन नि त राखौँ उहाँहरूकै बाटोमा हिँडेको मान्छे उहाँलाई नराख्ने भन्ने कुरा भएन तर तलगाका आएका कलाकारहरूलाई स्थान चाहिँ पाउनु पर्यो पाउनु पर्यो समायोजन गरौँ मैले भने त त्यसमा बिचमा खेल्ने भूमिका

जाँदा जाँदा केही भन्न मन छ हजुर धेरै धेरै धन्यवाद छ एउटा जिम्मेवारी बहन गर्दैछु मैले पक्कै पनि सिक्दै सिक्ने क्रममा छु म विद्यार्थी हुँ के केही कमी कमी कमजोरी अवश्य होला नि नै तर म सिकेर तपाईँले भने चाहिँ फेरि अर्कोचोटि आउँदा कसरी भूमिका खेल्नु पर्छ वर्षौँदेखिको रिस पोख्यो भनेर नसोच्नु होला है छैन छैन एउटा सामान्य रूपमा हामीले सोच्नुपर्ने विषय थियो यो अलिकति आउनु पनि बहस थियो हजुर तपाईँसँग नभए अरू कोहीसँग पनि यो बहस गर्ने पनि परिस्थिति थियो होइन तपाईँ पर्नुभयो होइन तपाईँले उठाएका प्रश्नहरू सान्दर्भिक छन् त्यसले मैले मनन गरेको छु मेरो मानस मानसपटलमा अहिले तपाईँले भनेदेखि नै अब सधैँ खेलि नै रहेछ तपाईँलाई आरोप छैन फेरि एउटा पनि अहिले बुझेँ तपाईँलाई आरोप छैन जसले जसले यो गेम खेलेको छ त्यसमा हजुर ध्यान दिनुपर्ने परिस्थिति छ होइन ठिक छ त्यो सबै व्यवस्थापन गर्ने नै छु र प्राइम टेलिभिजन सङ्गीतमा हेरेर बस्नु नै समस्त दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद नमस्ते आजको अतिथि कलाकार आदरणीय व्यक्तित्व अर्जुन थापासँगै म कमल सरगम पनि भोलिसम्मका लागि विधा हुन्छु आगामी नयाँ श्रृङ्खलामा फेरि यसरी नै कलाकारसँगको भलाकुसारी प्रस्तुत गर्न आउनेछौँ जय गीत जय सङ्गीत